तर संसदलाई बन्दुक बनाए नि यो संसद त चिनो हो कि त्यो संसद मैले अनि मैले छोड दिइ सके त मलाई किन सोध्नुहुन्छ तपाई त संसद त औचित्य यो संसद त औचित्य नै भइसक्यो चुनाव जानुपर्छ तुरन्त चुनाव जानुपर्छ यस्तो चाहिँ नि तरिकाले हुन्छ म असिस्ट शब्द प्रयोग नगरौँ यस्तो ताली संसद चल्छ मान्छे बोकेर चढाउनु पर्ने अगाडि मान्छे बोकिन्छ मान्छे कुदेर जानु पर्छ यस्तो हुन्छ हेर्नुहोस् त मान्छे नेपाली जनताले चाहिँ वास्तवमा निबन्धदेखि यत्रो कोरोनाको बेलामा पनि चाहिँ तपाईँको चाहिँ कत्रो कष्ट गरेर विद्यार्थी छ कहिले काहीँ कष्ट पनि सहनु पर्छ जनताको यो चाहिँ वास्तवमा भनेदेखि यो बहसमा सत्य तत्त्व उतार्नु पर्ने भयो संसद अवरुद्ध गर्नै पर्छ गठबन्धनलाई बदनाम गर्नै पर्छ कर्मचारी यो सब पाउनै पर्छ यिनीहरूको कारण हामीले थलो नपाएको भन्नुभयो त्यस्तो त्यो सरकार त्यो सरकारको कारण खै तपाईँले संसद संसदै चलै दिनु भएन अनि कसरी हुन्छ त अब यिनीहरू चाहिँ यिनी साथी प्रतिपक्ष आउँदै संसद चलाइदिएका थिए सुकृष्ण चाहिँ होइन बोली ल्याउनु नदिए होइन कस्तो कुरा अरूले जे गरे त्यही गर्ने हो त्यो होइन यी साथीहरूले जो माग गर्छन् तपाईँहरू सुन्ने कुरा म जाहिर खान्छु यी साथीहरूले सुन्ने कुराको बेकार छ तपाईँले सुन्ने कुरालाई म जाहिर खान्छु हामीले अहिले संसद थियौँ त्यसलाई त्याग गर्न तयार भयौँ त्यो पनि त कुरा छ नि तर हामीलाई त्यस्तो इम्युलेसन केही पनि छैन संसद त हुन्छ आउँछ जान्छ मन्त्री त हुने नहुने भइरहन्छ प्रधानमन्त्री हुन्छ सभा पनि हुन्छ तर यस्तो प्रकारको चाहिँ लोकतन्त्र विरोधी संविधान विरोधी काम गर्नु हुँदैन त्यही एउटै मैले अघि एजेन्डा भने एउटा एजेन्डामा हामीको एजेन्डामा फटाफट चाहिँ अब सूत्र टाँग्ने त्यही एजेन्डामा अर्काको दुई महिना लड्काइदिने अन्डरस्ट्यान्डर कुरा गर्ने त्यस्तो हुन्छ त्यस त्यसरी सभामुख भएर चाहिँ के भन्छ राष्ट्रले जनताले विदेशी हामी यस्तो होला भन्ने भएन यस्तो होला भन्ने भएन अब भयो त के भयो त अब त्यस्तो बिहोर्नु पर्यो अब त्यसले कि त करेक्सन गर्नु पर्यो हामीबाट त भएको छ नि हामीलाई खिच्छौँ भने हामी त्यसमा त त्यो सभामा त गएकै छैनौँ त्यो कसैमा त हामी दाजिएकै छैनौँ भने हामीलाई भन्ने कुरा भने हामी सही थियौँ भन्ने कुरा पनि भएन हामीले त्यो सभामुख भइदिएको भए हामीले कसरी सम्पादन गर्थ्यौँ यदि हामीले त्यस्तै गल्ती गरे भने हामीले सजाय पाउनु पर्थ्यो स्वाभाविक कुरो मैले अरूलाई मात्रै भन्नु खोजेँ उहाँ मात्रै महा एक गलत बदमास अथवा गलत गर्नु चाहिँ हामीले महान गर्छौँ भन्ने पनि होइन तर हामीले फेरि त्यस्तो काम त अहिले गर् त्यत्रो विवाद आउने त्यस्तो काम त अहिले गरेर आएका छैनौँ अहिले पनि त हामी त्यही छौँ भनिदियो भने ल पार्टीमा भन्नुहोस् या सरकार भन्नुहोस् या जो पहिले त दावा गर्ने पनि मन लाग्छ होइन भोलिका दिनमा होइन हिजोको इतिहास हेर्दाखेरि त अहिलेसम्म छिरिक्क जाने न पार्टीमा कार्यवाही भएको छ न आलोचना भएको छ न कुनै बैठक भयो भनेर कहीँ साथीहरू पार्टीमा कार्यवाही भएको छ विभिन्न कारणले कार्यक्रम हेर्नु न धेरै मान्छे मै भन्ने मान्छे पनि कार्यवाही परेका छन् नि त खै हामी त आलोचना गरिसन भएको छ हाम्रो पनि चाहिँ 48-49 वर्षको राजनीति इतिहास हो र अहिलेसम्म कुनै कमिटीमा पर्दा अहिलेसम्म छिरिक्क छ त त्यो त भोलि के हुन्छ म भन्न सक्दिनँ भोलि पनि हामी गल्ती नगर्ने कोसिस गर्छौँ तर अहिलेसम्म त हामीले त्यस्तो घटना त हामी परेका छैनौँ कुनै प्रकार घटना कुनै प्रकार दोषी त अहिलेसम्म खेपिएको छैन राजनीति त हामी पनि त गरेका छौँ मन्त्री हामी पनि त भएका हौँ संसद हामी पनि त भएका हौँ भोलि हुन सकिन्छ नहुन सकिन्छ फेरि संसद र मन्त्री अथवा चाहिँ सभामुख भएर मात्रै गल्ती गर्छ बाहिर बसेर त्यो मान्छे गल्ती गर्छ नि अनेक उसको कमजोरी त हुन्छ नि मान्छे राजनीति मात्रै नभएर अरू प्रकारका कमजोरी त हुन्छ नि भइरहेका छन् मान्छेहरू कारवाही भइरहेका छन् जेल सजाय भोगिरहेका छन् होइन मै भन्ने मान्छे थाहा छ नि तपाईँहरू नभएको हो र त्यस कारणले त्यो कसीमा हामी सधैँभरि जिन्दगीभरि एकचोटि जाने राम्रो काम गरेको गल्ती हुँदैन भन्ने पनि होइन एकचोटि फेरि जाने के छ भने नराम्रो कामहरू गरिसकेपछि मान्छे सचिन्न भन्ने पनि होइन तर फेरि के छ भने सही र सही गलत त गलत त भन्नुपर्ने हुन्छ राजनीतिमा पछिल्लो पटक जस्तो के मानेमा चाहिँ यस्तो प्रकारको एउटा अनुकूल प्रकारको परिस्थिति सिर्जना भयो त्यो के हो भने सरकार पक्ष महागठबन्धनमा छ तर त्यो महागठबन्धन प्रतिपक्षको विपक्ष विरोधमा छ सरकार पक्षले
प्रतिपक्षको विरुद्धमा महागठबन्धन बनेर यस्तो कुनै हुन्छ त तपाईहरु मिडियाका साथीले कुनै सुन्नु भएको छ र यो गठबन्धनलाई आगामी निर्वाचनसम्म पनि यसलाई निरन्तर दिन निर्वाचनमा पनि महागठबन्धन गरेर प्रतिपक्ष लहराउनु स्वयं प्रतिपक्ष आफै प्रतिपक्षमा छ सरकार प्रचारले महागठबन्धनलाई निरन्तरतामा दिएर त्यसपछि प्रतिपक्ष लहराउनु प्रतिपक्षहरूले सरकार पक्षले ज्यादती गर्यो भनेर गठबन्धन गराउने कुरा हुन्छ गठबन्धन गर्ने कुरा हुन्छ त्यो कस्तो प्रकारको गठबन्धन हुने गर्दछ भने त्यो पार्टी पार्टीको बीचमा सरकार हुन सक्दछ सरकारको विपक्षमा पार्टी पार्टीको बीचमा सरकार हुन सक्दछ तर एउटै पार्टीमा एउटै चिन्ह र एउटै दस्तावेज चुनावी घोषणा पत्र त्यो चुनावी घोषणा पत्र बनाएर त्यसमा प्रतिबद्धता जाहेर गरेर चुनावमा लडिन्छ त्यो एउटा चाहिँ चुनावी प्रक्रियामा छ जस्तो नेपाली काङ्ग्रेसले आफ्नो घोषणा पत्र आफ्नो पार्टीको नाम र आफ्नो निर्वाचन चिन्ह लिएर निर्वाचन गर्यो कम्युनिस्टहरू सहकार्य गरेर घोषणा पत्र एउटै तर चिन्ह दुईटा हँसिया अटल र सूर्य चिन्ह गरेर लडेर झन्डै द्वितीय बहुमतको सरकार निर्माण गर्यो अनि पछि एउटै घोषणा पत्र तर चिन्ह फरक सहकार्य गरेर चुनाव लड्यो पछि एउटै पार्टी हो पार्टी एउटै भइसकेपछि त एकता गरेर एउटै बनाए अनि एउटै पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा र एउटै घोषणा पत्र र आफ्नो नेतृत्व प्रधानमन्त्री छ त्यो प्रधानमन्त्री र पार्टी अध्यक्ष र दलको नेताको विपक्षमा प्रतिपक्षको नेतालाई प्रधानमन्त्री बनाउनको लागि हिँड्ने प्रधानमन्त्री बनाउनको लागि मरिहत्ती गर्ने नेता र सांसदलाई के भन्ने यो पनि दुनियाँमा एउटा नौलो प्रकारको एउटा परिस्थिति मान्नुपर्छ घटनाक्रम मान्नुपर्छ अनि पछि ती व्हिप व्हिप यस्ता चाहिँ सांसदलाई व्हिप नलाग्ने जसले आफ्नो प्रधानमन्त्री आफ्नो दल नेताको विपक्षमा विपक्षको नेतालाई प्रधानमन्त्री बनाउनको लागि सिग्नेचर गरेर र पछि लाएर हिँड्छन् त्यसको लागि कुनै प्रकारको कारवाही नहुने भुइँ नलाग्ने त्यसको लागि सर्वोच्चले यस्तो प्रकारको निर्णय गरिदिने संविधानको व्याख्या यस्तो गरिदिने यसो भएपछि के हुन्छ यो कसको निर्देशनमा त्यो के सिस्टम बसाल्नको लागि यस्तो प्रकारको प्रतिपक्षको नेतालाई सत्तापक्षका सांसदहरूले प्रधानमन्त्री बनाउनलाई सेन्जर गरिदिने तिमीहरूलाई भिप नलाग्ने र त्यसको लागि प्रधानमन्त्री फर्मादेशबाट जाने फेरि टिको लगाएर पठाइदिने त्यसो भइसकेपछि यो देशमा जनप्रतिनिधि जनादेशको के औचित्य रह्यो सर्वोच्चले प्रधानमन्त्रीलाई परमादेश मार्फत टिको लगाएर पठाइदिइसकेपछि त्यसो कुनै औचित्य छ सांसदहरूको पार्टीहरूको संविधानको चाहिँ रक्षा हुन्छ कि संविधानको कार्यान्वयन भयो कि यो संविधानलाई रद्दीको टोकरीमा फालियो यस्तो प्रकारको संविधान विरोधी लोकतन्त्र विरोधी कामहरू भएका छन् अनि पछि ती सांसदहरू जुन सांसदलाई व्हिप पनि नलाग्ने कारवाही पनि नहुने पार्टीले कारवाही गर्दा पनि त्यसलाई सूचना नकार्ने त्यही केसमा स्वयं हामी नेकपाबाट नेकपामा रहेका सहकार्य गरेर एउटै घोषणा पत्रबाट चुनाव लडेका त्यही सांसदले
माओवादी नाम गरेको पार्टीले प्रचण्डको नेतृत्वको पार्टीले हामीलाई कारवाही गर्दा एक डेढ दिन भित्रमा सूचना टाकिदिने अनि पछि यतातिर हामीलाई कारवाही हुने हाम्रो सांसद नरहने त्यस्तै केसमा पार्टीले कारवाही गरेका नेकपा एमाले जो जो सर्वोच्चले एमाले र माओवादी बनाइदियो कानुनी रूपमा त्यो राजनीतिक रूपमा होइन जसलाई एमाले र माओवादी बनाइदियो अनि त्यही एमालेका सांसदलाई फेरि पार्टीले कारवाही गर्दा उनीहरूलाई चाहिँ सूचना नटाक्ने फेरि दुई महिनाभन्दा बढी भइसक्यो सूचना टाक्ने यो तिनै सभामुख हुन् कुनै सभामुख जसले हामी साक्षी छौँ हामीलाई कारवाहीको लागि एक डेढ दिनभित्रमा सूचना टाँगियो र हाम्रो संसद गयो त्यही केसमा एमाले आफ्ना 14 जना सांसदलाई कारवाही गर्दा त्यो पनि के छ भनेदेखि आफ्नो प्रधानमन्त्रीको विपक्षमा विपक्षको नेतालाई पनि हामीले त त्योसम्म पनि गरेका छैनौँ हामीले तुरुन्त कुनै त्यस्तो प्रकारको भुइँ उल्लङ्घनको कुनै रेकर्ड छैन भनिसकेपछि त्यस्तो संसदलाई तिनै सभामुखले फेरि सूचना नटाने यस्तो पनि दुनियाँमा गरिन्छ यो कुनै लोकतन्त्र हो कुनै न्यायको सिद्धान्त अनुसार पनि यो मेल खान्छ एउटै केसमा दोहोरो निर्णय दोहोरो मात्र त्यस कारणले त्यो संसद ती सभामुखले नैतिक रूपमा पनि राजीनामा दिनुपर्छ पनि कुनै पार्टीको एउटा कार्यकर्ताको एउटा सिपाहीको काम गर्ने हो कि संसदको काम गर्ने एउटा एउटा सभामुखले सभामुख भइसकेपछि पार्टीबाट राजीनामा दिएर जानुपर्ने हुन्छ म कानुनको दायराभित्र कुनै पार्टी होइन म कानुनलाई चाहिँ पालना गर्नेछु भनेर गएको हुन्छ एउटै केसमा दुई थरी सांसद कुनै सांसदलाई दुई थरी मापदण्ड जो गरियो यस कारणले यस्तो सभामुखको नेतृत्वमा जो काम भइरहेछ देशमा अत्याचार भइरहेछ यसको विपक्षमा पार्टीले जे काम गरेको विरोध गरेको छ त्यो जायज छ भन्ने म ठान्दछु जहाँसम्म यति मात्रै होइन यो त मैले भनिहालेँ अर्को केही केसहरू पनि छ जुन बेलामा नेकपा एमाले र नेकपा माओवादी पार्टी एकता गरेर चुनावी तालमेल मिलाएर द्वितीय बहुमतको झन्नै जनादेश प्राप्त गरिसकेपछि र त्यसपछि त्यसबाट उत्साहित भएर पार्टी एकता गरियो एमाले र माओवादी केन्द्रलाई खारेज गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाइयो र करिब करिब सर्वसम्मत पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई बनाइयो र संसदीय दलका नेता केपी शर्मा ओलीलाई बनाइयो र प्रधानमन्त्री पनि बनाइयो 3 वर्षसम्म ठिकठाक चलेको छ 3 वर्षसम्म ठिकठाक चलेको छ प्रचण्डजीले के भन्नुभएको थियो भने कि केपी शर्मा ओली यहाँ फ्रम नोस 5 वर्षको लागि उहाँ प्रधानमन्त्री हो यदि उहाँलाई 5 वर्ष नहुने आलो पालो अन्तसन्त गर्ने हो भने राजनीति स्थिर त हुन्न कर्मचारीले राम्रोसित काम गर्दैनन् विकासमा बाधा आउँछ बाधा अर्थन आउँछ भनेर उहाँले चाहिँ के छ भने 5 वर्षकै प्रधानमन्त्री भन्ने कुरा स्पष्ट थियो अनि पछि पछिल्लो चरणमा त फेरि चाहिँ के छ भने आफ्नै 5 वर्षको लागि प्रधानमन्त्री भनेर घोषणा गर्ने पार्टीमा निर्णय भएको स्थितिमा हामी सबैलाई जानकारी छ फेरि चाहिँ के छ भनेदेखि विभिन्न किसिमको बखडा र चाहिँ अनेक किसिमका राजनीतिक प्रकारका आरोप प्रत्यारोप सहितको अन्तर सङ्घर्ष भइसकेपछि हामी सबैलाई जानकारी छ म भन्दैछु कि उहाँ फेरि के छ भन्नुहुन्छ भने फेरि विपक्षको विपक्षलाई प्रधानमन्त्रीको लागि वकालत गर्दै हिँड्ने र सेनेचर गर्दै हिँड्ने भइसकेपछि यो समस्या पैदा भयो यसमा कुनै दुविधा हुनुपर्ने जरुरी छैन यो पैदा भइसकेपछि हामीले त्यति मात्र कसरी त्यसरी प्रधानमन्त्री हुन्छ जस्तो लागेको थिएन
सत्तापक्षका सांसदहरूले व्हिप पनि मान्न नपरेर प्रधानमन्त्री भइदिएर टिको लाएर परमादेश सिकाएर प्रधानमन्त्री बनाइदिने, त्यसमा व्हिप पनि नलाग्ने, यस्तो प्रकारको एउटा असंवैधानिक अलोकतान्त्रिक र दिउँसै संविधानलाई चाहिँ के छ भनेदेखि संविधानलाई धराशायी पार्ने, लोकतन्त्रलाई चाहिँ धराशायी पार्ने, संविधानको पालना नगर्ने, यस्तो प्रकारको एउटा हस्तक्षेपकारी जो नीति र जो किसिमको निर्णय आइसकेपछि देशमा अहिले समस्या पैदा भइरहेको छ। र त्यसपछि त्यति मात्रै होइन, संसद र पार्टीहरूको औचित्य समाप्त गरिएको छ र संविधानलाई चाहिँ पुरै चाहिँ लत्याइएको छ, संविधानको अपव्याख्या गरिएको छ र यस्तो भइसकेपछि जसले जे पनि गर्न पाइने परिस्थितिको सिर्जना भएको छ। सँगसँगै पछिल्लो चरणमा त्यही निर्णय गर्दा फेरि केपी शर्मा ओलीलाई यो त्यस्तो संसद त्यस्ता सांसदहरूले जसले प्रतिपक्षको नेतालाई प्रधानमन्त्री बनाउनको लागि पछि लागेका हुन्छन् र सेनेचर गर्छन्, त्यस्ता सांसदलाई कारवाही गर्दा त्यो मैले भनिसकेँ फेरि दोहोरा भन्छु, हुइप नलाग्ने सम्म स्थिति भयो र त्यस्ता त्यस्तो परिस्थिति सत्तापक्षमै त्यस्तो भइसकेपछि त्यो संसदले राम्रोसँग सरकारलाई काम गर्न दिने परिस्थिति सिर्जना भएन, अवरोध खडा भयो, राजकता खडा हुने स्थिति आयो, संविधानको पालना हुने स्थिति आएन, त्यस कारणले त्यो संसदलाई विघटन गरेर नयाँ ताजा जनादेशमा जाने कुरा यो लोकतन्त्रको लोकतन्त्र हो, लोकतन्त्रको रक्षा, संविधानको रक्षा, तर त्यसलाई प्रतिगमन प्रतिक्रान्ति है संसद खतम गर्ने, आफै सर्वोच्चबाट चाहिँ टिको लाएर परमादेश गरेर परमादेश जारी गरेर प्रधानमन्त्री बनाउँदा जना संसदको जनादेशको जनप्रतिनिधिको औचित्य समाप्त र प्रान्ति पार्टीको समाप्त गर्दा त्यो हो प्रतिगमन, त्यो हो प्रतिक्रान्ति, संविधानलाई पालना नगर्नु प्रतिगमन, त्यो चुनावमा जानु लोकतन्त्र हो, जनतामा जानु लोकतन्त्र हो, तर त्यसलाई उल्टो प्रचार गरियो, मिडियाका साथीले कति बुझ्नु भएको छ भन्नु भएको छ मलाई थाहा छ। अब अर्को कुरा, सँगसँगै मैले तपाईँलाई जानकारी गराउन चाहन्छु, सँगसँगै फेरि अर्को अध्यादेश केपी शर्मा ओलीजीले पार्टी विभाजन सम्बन्धी कानुनमा उहाँले 40% संसद या पार्टीको केन्द्रीय समितिमा पुर्याउनु पर्ने, संसद र पार्टीको केन्द्रीय समितिमा दुईटैमा पुर्याउनु पर्ने प्रावधान थियो पार्टी विभाजन सम्बन्धी, त्यसलाई केपी शर्मा ओलीजीले अध्यादेश मार्फत संसद नचलेको बेलामा अध्यादेश मार्फत जम्मा रलाई वा बनाउनु खोजिनु भन्नु भएको थियो, अलिकति लचिलो बनाउनु हुँदैन, लघु पार्टीलाई भुटालेर देशलाई अराजकतातिर अस्थिरतातिर लाने यो अर्को प्रतिगमन भन्दा हल्ला गरियो। तिनै साथी आफू सरकारमा गइसकेपछि केवल नेकपा एमालेलाई फुटाउनको लागि सरकार बनाउनको लागि जुन प्रकारको अध्यादेश ल्याइयो, संसद चलिरहेको बेलामा संसदलाई बन्द गरेर अनि अध्यादेश जारी गरियो, त्यो पनि 40% 20% रहेको ठाउँमा वा, योभन्दा विडम्बना, योभन्दा एउटा अराजकता र चाहिँ अनि नैतिकताको पनि पराकाश के हुन सक्छ, अनैतिकताको पराकाश, योभन्दा बदमासी के हुन सक्छ, यस देशका सम्पूर्ण पार्टीलाई टुक्रा टुक्रा गरेर देशलाई अराजकतातिर लिने, राजनीति स्थिरतालाई होइन राजनीति अस्थिरता र अराजकता लिने, बाट पहिलो पार्ने, संविधानलाई खतम गर्ने तिनै साथीहरू 40% 20% लाउँदै के हुन्छ भन्नु, अनि पछि त्यही कम्युनिस्ट एमालेलाई फुटाउनुको लागि त्यो हरकत गरियो, त्यसपछि छिटोभन्दा छिटो त्यसलाई अब बन्द गर्न खोजिएको छ, बन्द अरूलाई होइन, यदि त्यसो हो भने त्यो रह्यो भने काङ्ग्रेस पनि टुक्रा टुक्रा हुन्छ, माओवादी भन्ने प्रचण्डजीको पार्टी पनि टुक्रा टुक्रा हुन्छ, अरू जसपा पनि टुक्रा टुक्रा हुन्छ, तपाईँलाई थाहा छ, अरूको लागि होइन आफ्नो लागि
आफ्नो सत्ताको लागि सर्वसत्तावादी चिन्तन हो। त्यसकारणले अब जनताले बुझ्न पर्ने बेला आएको छ, को सही कि को गलत, कसले भेटी गरेको छ भन्ने कुरा। यो विषयलाई अत्यन्त धैर्यपूर्वक जिम्मेवारी बोधका साथ राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा राखेर यो देशको संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि जे जे पछिल्लो चरणमा हरकत गरिएको छ त्यसको विरुद्धमा चाहिँ आवाज उठाउन सकेनौँ हामी नेपाली जनता र नेपालका राजनीतिक पार्टीहरू, बुद्धिजीवीहरू र देशका मिडियाकर्मी मित्रहरूले यो विषयलाई हामीले ठिकसँग बुझेर सम्प्रेषण गर्न सकेनौँ, नेपाली जनतालाई प्रसिद्ध गर्न सकेनौँ भने देश यो देशमा संविधान फेरि ध्वस्त हुने, हाम्रा उपलब्धिहरू ध्वस्त हुने, लोकतन्त्रबाट जाने के छ भने निरङ्कुशतातिर जाने र फेरि प्रतिगमनतिर जाने दिशातिर अभ्यास भइरहेको छ। र लोभीपापीहरूको त्यो चाहिँ जो गठबन्धन अहिले तपाईँले देखिरहनु भएको छ, लोभीपापी जसरी पनि सत्तामा पुग्ने एउटा चाहिँ कुनै बेस हुन्छ, सत्तामा पुग्नु सरकारमा पुग्नको लागि कुनै आधार हुन्छ, जनताले दिएको जनादेश हुन्छ, जनादेशको खिलाफमा जुन किसिमको चाहिँ एउटा सर्वसत्तावादी चरम राजकीयतावादी चिन्तनको आधारमा जो सरकार चलाउन खोजिएको छ त्यो नेपाली जनताले सम्बन्ध देखेका छन् कि दुई महिनाभन्दा बढी भइसक्यो, अहिले अझै चाहिँ सरकारको चाहिँ मन्त्री परिषदले पूर्णता पाएको छ, त्यो के कारण हो? लोहीपापीहरूको झुन्ड भएको कारणले होइन, लोहीपापीहरूको कारणले होइन, सत्ता लुछाचोडीको कारणले होइन, सत्ता स्वार्थको कारणले होइन, त्यस कारणले लुटपाटको इच्छाले अथवा चिन्तन राखेको कारणले होइन, त्यो राष्ट्र र जनताभन्दा आफ्नो व्यक्तिगत स्वार्थ, गुटको स्वार्थ, व्यक्तिको स्वार्थको कारणले यो सबै भइरहेछ। त्यस कारणले को सही को गलत तुलनात्मक रूपले गर्ने घेरा आएको छ र यो यस्तो लोहीपापीहरूको सत्ता टिकाउनको लागि भोलि पनि मैले भने चुनावमा पनि महागठबन्धन गर्नेले एक्लै आफ्नो दस्तावेज गणतन्त्र आइसकेपछि, लोकतन्त्र आइसकेपछि, संविधान बनिसकेपछि अब राजनीतिक क्रान्ति गर्नलाई पो एउटै दुश्मन हुन्छ, अब त्यसको लागि साझेदारी गरौँ अथवा सहकार्य गरौँ, आन्दोलनमा सहकार्य गरौँ भन्ने हुन्थ्यो, अब त चाहिँ आफ्ना आफ्ना एजेन्डा, आफ्ना आफ्ना दस्तावेज, आफ्ना आफ्ना घोषणापत्र लिएर चुनावमा जानुपर्ने हिम्मत छैन। यी लोहीपापीहरूको चाहिँ के हो यिनको विचार? कङ्ग्रेस भन्ने अनि काङ्ग्रेसको पुच्छर बनेर काङ्ग्रेसको घोषणापत्र दौडेर हिँड्नेलाई कमिसन भन्न मिल्छ? यिनीहरूले कुनै विचारको कुरा हो यो? आफ्नो विचार गरेर एक्लै पनि आफ्नो विचार गरेर जान तयार हुनुपर्छ, सही विचार पनि जनताले पत्याउँछ, अर्काको पुच्छर बनेर अर्काको घोषणापत्र बनेर लिएर हिँड्ने अनि पछि एउटाको घोषणापत्र एउटा पार्टी र एउटा चिन्हमा लड्ने अनि पछि अर्काको घोषणापत्र र अर्को चिन्हलाई लगाएर अर्को पार्टीको नेतालाई लगाएर पालुमा दाम चढाउने जस्तै अनि समर्थनले जाने, योभन्दा भ्रष्ट, योभन्दा अराजनीतिक तरिका के हुन्छ? यी साथीहरूलाई के भन्ने? अझ ठुल्ठुला कुरा हेरिरहेछन्, हामीले त्यसो गर्न चाहन्छौँ, हामीले के छ भने आफ्नो घोषणापत्र आफ्नो विचारको निरन्तर पनि जान्छ, हामीलाई तपाईँले पढ्न सक्नुहुन्छ, मलाई पनि तपाईँले पढ्न सक्नुहुन्छ, हामीले एमाले र माओवादी केन्द्रलाई खारिज गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ अनि त्यसमा चाहिँ पार्टी फुटाउने हरकतहरूको विरुद्धमा लड्यौँ, हामी देशको राजनीति स्थिरता र विकासको लागि। साथीहरू तपाईँहरू एमालेमा जानु भन्दै पनि साथी कहिले गयौँ? कहिलेको लागि हामीले एमाले थाहा छ छैन, कसैलाई थाहा छैन, तर भनिदिँदा त्यस्तो भन्दैन, हामी त नेकपाको निरन्तरतामा छौँ, अहिले पनि नेकपा के निरन्तर छौँ, पार्टी एकता के निरन्तरमा छौँ, जसलाई केपी शर्मा ओलीले प्रथम अध्यक्ष र प्रधानमन्त्री बनाएर हामी भएका थियौँ, साथीहरू त्यहाँ भाग्नुभयो, फुत्त फुत्त भ्याउतु फ्रिङ्गी गरेर पोखरीहरू फाँगेर बाहिर जानुभयो, अरू साथी भाग्नुभयो, हामी त त्यहीँ छौँ, तर पछिबाट के गर्ने? यो देशको संविधान, यो देशको सर्वोच्च अदालत, एमाले एमालेमा जाऊ, काम माओवादी माओवादी, त्यो सर्वोच्चले भनिदिने कुरा हो, एमालेमा जाने कि माओवादी जाने कि अर्को कुनै पार्टीमा जाने भन्ने कुरा सर्वोच्च भन्ने त आफ्नो व्यक्ति इच्छा हुन्, हामी पार्टी एकता किन अर्काको पार्टीको नाम जोडेर होला नि त, सुन आफ्नो पार्टीकै हामी निरन्तरता छौँ,
हामी राजनीतिक रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपा नै हौ। अब सर्वोच्चले कानून रूपमा चित्त नबुझे पनि अनि पछि उले हामीलाई एमालेको नै दिएर कानून रूपमा हामी एमाले भयौँ। राजनीति कुरा ठुलो कुरा, राजनीतिक रूपमा हामी नेकपा नै छौँ, यो पार्टीमा हाम्रो स्पष्ट धारणा र नेकपा एमाले राष्ट्रिय राजनीतिको र नेपालको कम्युनिस्ट आन्दोलनको मूलधार त्यो हो भन्ने कुरा साबित मैले किन गर्न चाहन्छु भने तथ्यहरूले किन पुष्टि गर्न मैले अगाडि पनि भने दोहोऱ्याउन चाहन्छु। त्यो किन भनिन्छ भने सत्तापक्षका साथी प्रतिपक्षको विरुद्धमा महागठबन्धन गरेका छन्, त्यसमा मुद्दा हो कि होइन? मूल शक्ति भए पनि विरोध गरेका छन्, अहिले पनि मूल शक्ति छ, जनआधारको दृष्टिकोणले, पार्टीको दृष्टिकोणले र अब संसदहरूको दृष्टिकोण, संख्याको दृष्टिकोण, संख्या। अब यो पार्टीमा चाहिँ साथीहरूले सरकार बनाइसकेपछि किन बनाएको छैन? पत्त पत्त उठेर यता त्यहाँ मन्त्री नबन्ने मान्छे पनि यता आउनेवाला छन्। अहिले साथीहरू मन्त्री बन्न गएका सबैलाई मन्त्री बन्न पर्ने भएको छ, मन्त्री बन्न गएका साथीहरू समयको कुरा गर्दा पनि अहिले सबभन्दा ठुलो पार्टी नेपाल अहिले चाहिँ केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी हो कि होइन? सबभन्दा ठुलो पार्टी राष्ट्रिय राजनीति मूलधारै हो, 90+ भनौँ न, अब घटाए भन्दा पनि 90+ छ। भोलि सरकार बुझ्ने बित्तिकै अब फेरि बहुमता हुने सम्भावना छ। तपाईँ हेर्नु यिनीहरूले सरकारको क्याबिनेटको पूर्णता दिन पर दिन बित्तिकै बहुमता हुन सक्छ, भोलि सरकारमा बस्ने कि नबस्ने भन्ने मात्र कुरा जस्तो लाग्छ मलाई। यसो हेर्दाखेरि यिनीले गरिराखौँ न केही समय लै पारिवारले आफ्नो चाहिँ तुम्बा भरिराखौँ न के भयो, यदि नानी देख्नु न 2 महिनामा के भइसक्यो, 2 महिना केही छैन न सरकार क्याबिनेटलाई पूर्णता दिन सकिया छ। त्यो अस्ति चाहिँ पपुलर बजेट केपी शर्मा ओलीजीको नेतृत्वको सरकारले ल्याएको पपुलर बजेट जनता जनतामा चाहिँ नसा नसा बजेट त्यसबाट चलन भएर अहिले फेरि अर्को बजेट ल्याएको छ। त्यसो गर्न मिल्छ? सरकारको निरन्तर हुन्न अर्को बजेट ल्याएर त्यो चाहिँ के छ भने सबै देशका विकास निर्माणका सबै एजेन्डालाई काट्न मिल्छ? जनताले के भन्छ, राम्रो गर्यो कि नानीले गएको छ साथी? मौका हो यही बेलामा चाहिँ के छ भने कार्यकर्ता पालले चाहिँ एउटा चाहिँ तालमेल गरिहाल्नु, कार्यकर्ता र पालीहरू चुनावमा जिताउँछन् कि भन्ने छ। जनताले त विश्वास गर्दैन कार्यकर्ताले कि कार्यकर्ता पनि छोड्न थाले, त्यसले कार्यकर्ता ठेक्ने, कार्यकर्तालाई पोषण गर्ने यस्तो प्रकारको कार्यकर्तामुखी चाहिँ बजेट ल्याउनुहुन्छ? यो त राष्ट्र र जनताको समृद्धिको चाहिँ एउटा एजेन्डालाई केन्द्रबिन्दुमा राखेर बजेट हुनुपर्ने हुन्छ। देश र जनताको यो कार्यकर्ता चाहिँ मुखी चाहिँ प्रतिस्पादन जो बजेट छ त्यो बजेट कार्यकर्तामुखी छ, यो राष्ट्र र जनतालाई हित गर्दैन। उहाँ सबै विकासका योजनाहरू त्यो महान एउटा विकास र का जो एजेन्डाहरू योजना जो अगाडि बढाइरहेको छ त्यसलाई चाहिँ धराशायी पार्ने किसिमले आइरहेको छ। उहाँहरू विकासको लागि है, उहाँहरू जनताको लागि है, उहाँहरूले आफ्नोलाई इतिहास साक्षी छ, कसले पटक पटक संसत्तामा गएर नेतृत्व गरेका साथीहरू र नेतृत्व गरेर असफल भएका साथीहरू फेरि त्यसैको लागि गरिरहेछ। त्यस कारण अहिले जो नेपालमा बहस भइरहेछ यो बहस निश्चित रूपमा यो बहस यो महान बहस हो। हामीले अब राजनीति क्रान्तिको एजेन्डा अहिले तत्काल छैन, राजनीति क्रान्तिको एजेन्डा कसरी हामीले समाधान गरिसक्यौँ। अब विकास र समृद्धिको एजेन्डा, अब विकास र समृद्धिको नेतृत्व कुन पार्टी र कुन विचारले गर्छ भन्नेको बहस हो। हामी सत्तामा हौँ कि बाहिर हौँ, प्रतिपक्ष हौँ, यो ठुलो कुरा होइन, तुलना गर्नुपर्ने स्थिति आएको छ। कुन पार्टी र कुन नेताको नेतृत्वमा कुन विचार र कुन दर्शनले अथवा कुन घोषणापत्रले कतातिर लान्छ, कुनको कसको पालामा, चाहे राष्ट्रियताको रक्षा र विकासको प्रश्न होस्, चाहे पूर्वाधार विकासको प्रश्न होस्, चाहे सामाजिक सेवा सुरक्षा र न्यायको प्रश्नमा होस्, चाहे अन्तर्गत राष्ट्रिय सम्बन्ध सुदृढ गर्ने र अध्यक्षता विकास गर्ने सन्दर्भमा होस्, यी सबै सन्दर्भमा अब नेपाली जनताले बहस गर्ने, नेपाली जनताले च्वाइस गर्ने, नेपाली जनताले अब अध्ययन गर्ने बेला आयो। यो महान बहस यो ठिक छ, ठिक ठाउँ भएको छ। कसै कसैले अब भनेर पार्टी फुटे हाम्रो सन्त भए यो बर्बाद हो भन्छ, यसो होइन। कहिले काहीँ सर्पले पनि
एउटा समय गुज्रेछ काचुली फेर्छ यो काचुली फेर्ने बेला नयाँ एजेन्डा छ अब कसले हो यसको नेतृत्व गर्ने कुन विचार कुन दर्शन कुन राजनीति कुन एजेन्डा कुन मास्टर प्लानले गर्ने हो कुन व्यक्ति कुन नेता कुन पार्टी यो सबै चिजहरूको अध्ययन गर्ने बेला चोइस तुलना गर्नु समकालीन देशको राजनीति परिस्थितिमा यो चाहिँ अध्ययन गर्ने परिस्थिति आएको छ यसलाई गम्भीरतापूर्वक हामीले चाहिँ लिनुपर्दछ विनाश भयो होइन बर्बाद भएको होइन हामी प्रतिपक्षमा बसेर पनि यो ठिक भएको छ भने त्यो बहस सत्तामा बसेर मात्रै हुन्छ भन्ने होइन राजनीति सत्तामा बसेर मात्रै हुन्छ भन्ने होइन राजनीति चुनाव सत्तामा बसेर मात्रै हुन्छ भन्ने होइन हामीले ठिकसँग जनतालाई बुझाउन सक्यौँ र हामीले बुझ्न सक्यौँ भने वास्तवमा प्रतिपक्षमा बसेर पनि हामीले सही विचारलाई सही योजनालाई सही कार्यक्रम अगाडि बढाउन सकिन्छ र जनताको जनतालाई ठिकसँग बुझाउन सकियो भने राम्रोसँग जनादेश प्राप्त हुन्छ हामीले पार्टी एकता गर्दा अलिकता हल्का र अलिकता हतार गर्यो त्यसमा कतिपय साथीलाई चुनाव जित्ने मात्रै र त्यहाँदेखि फाइदा लिने मात्रै स्वार्थ थियो त्यसपछि हामी एकताको निरन्तरता गर्यौँ केही स्वार्थ बोकेर आएका मान्छेहरू कुरा त्यति हो अरू केही छैन त्यस कारणले हामी नेपालका कम्युनिस्ट पार्टीहरू टुक्रा टुक्रा हुनुहुन्न हामी त भन्छौँ नेपाली कांग्रेस पनि फुट्नु हुँदैन अरू कुनै पार्टी फुट्नु जुट्नु राम्रो त्यसो गर्नु हुँदैन देशको लागि देशमा अस्तित्व आउँछ जुन किसिमको अध्यादेश ल्याउनु भएको छ त्यो ज्यादै नै राष्ट्र र जनताको लागि विकास र समृद्धिको लागि घातक एजेन्डा छ त्यो त्यसले चाहिँ के छ आफूलाई पनि त्यसले सिद्धाउँछ कुनै पनि फाट्नु पर्छ अझ जुट्नु पर्दछ भन्ने थाहा हामी त्यसो गर्नु हुँदैन कहिले पनि त्यस्तो पापी मन राख्नु हुँदैन स्वार्थी मन राख्नु हुँदैन त्यस कारणले यो फुटाउने र फुट्ने यस्तो किसिमको षड्यन्त्रमा हामी लाग्नु हुँदैन जसले गरेको हामी भित्र होस् या बाहिरको होस् हाम्रो विपक्षी हो जसले गरेको यो बेठी कुरा हुन्छ भन्ने म ठान्दछु र अब बाँकी कुरा अब यिनै कुराहरू तपाईँहरूले केही छ भने यसो राख्नु होइन एमसिसीको बारेमा हामी धेरै बोल्नुपर्छ जस्तो लाग्दैन अहिले हामी सरकारमा छौँ सरकारमा छैनौँ होइन त्यस कारणले सरकारले आफ्नो स्थिति क्लियर गरोस् सरकारले अनुमानमा छ सरकारले बनाउन सकिरहेछ हामीले धेरै बोलेर अहिले हुनेवाला पनि छैन सरकारले आफ्नो स्थिति पहिला क्लियर गरोस् एमसिसी पास गर्ने हो भने किन पास गर्ने होस् नगर्ने हो भने किन नगर्ने होस् उसले कसले प्रस्ताव लिनुपऱ्यो ल्याउनै सकिरहेको छैन अगाडि भन्नै सकिरहेको छैन त्यस कारण अगाडि किन आएन संसदमा त विचाराधीन छ नै छ नि बसको रूपमा चाहिँ किन आएन बस त चाहिँ के छ भन्नुहुन्छ भने संसद त दलकी हो होइन बस दलेकै हो विभिन्न पार्टीहरूमा र बाहिर पनि कार्यदल बनेकै हो अध्यक्ष भएकै हो त्यस कारणले त्यसमा सर्वसम्मति संसदमा गइसकेपछि भर्षक देशको राष्ट्रिय सहमति जुटाउँदा राम्रो हुन्छ यसमा राष्ट्रिय सहमति जुटाउँदा राम्रो हुन्छ भनेर ठान्दछु अहिले पास गर्ने कि पास गरेर हामीले भनेर हुने कुरा त भएन सरकारले जो पहिला चाहिँ इन्सिए पलिन पऱ्यो नि सहयोगी गलत हो उसले चाहिँ पहिला चाहिँ त्यसलाई चाहिँ अध्ययन गरेर ल्याउनु पर्यो सरकारको दिने भयो तर पनि अब तपाईँहरू जिम्मेवार प्रतिपक्ष भए भइसके तपाईँको मतदातालाई तपाईँ के भन्न चाहन्छ आजको परिस्थितिमा एनसिसी ठिक छैन पास गर्नुपर्छ या पर्दैन के भन्नुहुन्छ होइन हामीले त पहिलेदेखि भनिरहेका छौँ यसमा चाहिँ कतिपय चाहिँ राष्ट्रको हित विपका चाहिँ हितमा नभएका चाहिँ त्यस्ता किसिमका प्रावधानलाई करेक्सन गरेर हामीले त त्यो अगाडि बढाउनु त भनेको त छौँ पहिलेदेखि हाम्रो त छ नि सर यस्तो विषयहरू त छ नि सर भनेपछि म ऊर्जा मन्त्री हुँदैन भनेको थिएँ ऊर्जा मन्त्रीमा अलिकति पिडिएका साथीले फेरि यताउति अलिकति तामतुन गरिदिँदाखेरि अलिक त्यसो गरिदिनु कोही कोही ठाउँमा हुन्छ त्यो अलिक प्रोकेटिक त्यो किसिमको चाहिँ त्यो शीर्षक हालिदिँदाखेरि मान्छेले त्यति बुझे यस्तो भनेर भन्छ त्यस कारणले यो विषयमा मैले चाहिँ ऊर्जा मन्त्री हुँदा पनि आफ्नो धारणा स्पष्ट राखेको थिएँ पछि मैले धारा पछि मैले क्लियर गरेँ त्यहाँ भरम पार्न खोजिएको थियो मैले क्लियर गरेँ त्यो त पहिलेतिर अध्ययन गर्दा हुन्छ यसमा भनेपछि अघि भर्खर तपाईँले करेक्सन भयो भने तपाईँको अनुसार चाहिँ पास हुनुपर्छ होइन करेक्सन भएर राष्ट्रिय हितको पक्षमा हुने भयो त्यसको लागि हामीले मात्रै भनेर भएन त्यो त त्यहाँनिर
राष्ट्रिय सहमति हुनु पर्यो, यी सबै चिजहरू छन्। त्यसलाई सरकारले सरकारलाई बसी पनि जिम्मेवार भन्नुभएको हुनाले उसले पहिला कसरी ल्याउँछ प्रस्ताव त्यो हेर्नु पऱ्यो नि त हामीले। त्यो भइसकेपछि हुन्छ एमसिसी उपाध्यक्षलाई भेटिसकेपछि अध्यक्षले केही प्रतिक्रिया त दिनु होला नि त। खै हामीलाई मैले भेट भएको छैन अध्यक्ष त, हिजो एकचोटि आमसँग भेट भएको थियो, म जिल्लातिर बाहिर गएको थिएँ, आज हिजो राति 11 बजी माथि आएको, त्यस कारणले मेरो त्यो के भइरहेको त्यो सबैतिर मैले बुझ्न पाएको छैन। अब यो संसद कहिलेसम्म अवरुद्ध गराउनु सबै हाम्रो माग कुरा हुन तबसम्म अवरुद्ध भइचाल्दैन। सरकारले सम्बोधन गर्नु पर्यो, सरकारले आफ्नो कुरा सम्बोधन गर्नु पर्यो। अहिले अघि थाल्नु भएको छ कुरामा आशयले त सभामुखले राजीनामा दिनुपर्छ कुनै कुरा खाएको छ। त्यस्तो सभामुखले त एक सेकेन्ड मात्र एक सेकेन्ड भन्नु हुँदैन, त्यस्तो त्यस्तो हुन्छ एक सेकेन्ड भन्नु, हामी त्यस्तो भएर पाउँदैन। तपाईँलाई थाहा छ हामी सब हर प्रकारको चिजको सेक्रेटरीहरू तयार छौँ। के सभामुख भएर मात्रै सबै चिज हुन्छ, के संसद भएर मात्रै सबै चिज हुन्छ, के मन्त्री भएर मात्रै सबै चिज हुन्छ, के प्रधानमन्त्री मात्रै हुन्छ, विचार कुरा राजनीति कुरा एजेन्डाको थ्रु कुरा होइन। तपाईँलाई थाहा छ हामीले अहिले संसद थियौँ त्यसलाई त्याग गर्न तयार भयौँ, त्यो पनि त्यो कुरा छ नि। तर हामीलाई त्यस्तो हिमुलेसन केही पनि छैन, संसद त हुन्छ आउँछ जान्छ, मन्त्री त हुने नहुने भइरहन्छ, प्रधानमन्त्री हुन्छ सभा पनि हुन्छ। तर यस्तो प्रकारको चाहिँ लोकतन्त्र विरोधी संविधान विरोधी काम गर्नु हुँदैन। त्यही एउटै पनि अघि एजेन्डा भने एउटा एजेन्डामा हामीको एजेन्डामा फटाफट चाहिँ अब सुत्र टाँग्ने त्यही एजेन्डामा अर्काको दुई महिना लड्काइदिने अन्डर सन्डर कुरा गर्ने त्यस्तो हुन्छ। त्यस त्यसरी सभामुख भएर चाहिँ के भन्छ राष्ट्रले जनताले विदेशी मानव जातिले के भन्छ, हामी आउने पिँढीले के भन्छ। राजनीति र संसदमा यस्तो खेल भइरहने चाहिँ दुर्गामी नेतृत्व नभएकै कारणले होला त के लाग्छ तपाईँलाई आजको परिस्थिति? मलाई अहिले त मैले अलिअलि रूपमा जसरी सभामुख उहाँलाई बनाउँदाखेरि त्यो विचार नगरेर नै आज यो स्थितिको परिस्थिति आएको सबसे के लाग्छ त्यो दुर्गामी हामीसँग अरू कोही छैन होइन त्यस्तो होइन त्यस्तो त्यस्तो होइन त्यो तथ्य रिजल्ट के बताउने हामी छौँ भन्ने एउटा हाम्रो पनि कमजोरी हुनसक्छन् होइन, कमजोरी भयो त हामी पनि कठोरता आउनु पऱ्यो नि। हामीलाई कसैले त्यस्तो ठाउँमा गएर तैँले यस्तो गरिस भन्दा चाहिँ भयो भने त हामी जस्टिफाई गर्नुपर्ने हुन्छ नि। त्यति बेला त हामी त चाहिँ के छ भने हामी अदालतमा चाहिँ खडा हुनुपर्ने हुन्छ नि, जनताको अदालतमा त्यो अरूलाई माथि भन्नु जो त तथ्यहरूको हातमा हामी यस्तो होला भन्ने भएन, यस्तो होला भन्ने भएन। अब भयो त के भयो त अब त्यो त बिहोर्नु पऱ्यो, अब त्यसलाई कि त करेक्सन गर्नु पऱ्यो। हामी एउटा त भएको छ नि, हामीलाई खिच्छौँ भने हामी त्यसमा त त्यो स्वभावमा त गएकै छैनौँ, त्यो कसैमा त हामी धाइदिएकै छैनौँ। भने हामीलाई भन्ने कुरा भने हामी सही थियौँ भन्ने कुरा पनि भएन, हामीले त्यो सभामुख भइदिएको भए हामीले कसरी सम्पादन गर्थ्यौँ, यदि हामीले त्यस्तै गल्ती गऱ्यो भने हामीले सजाय पाउनु पर्थ्यो। त्यो सजाय कुरो मैले अरूलाई मात्रै भन्नु खोजेँ, उहाँ मात्रै महा एक गलत बदमास अथवा गलत गर्नु चाहिँ हामीले महान गर्छ भन्ने पनि होइन। तर हामीले फेरि त्यस्तो काम त अहिले गर्छ, त्यत्रो विवाद आउने त्यस्तो काम त अहिले गरेर आएको छैनौँ, अहिले पनि त हामी त्यही छौँ भनिदियो भने ल पार्टीमा भन्नुहोस् या सरकार भन्नुहोस् या जो पहिले त दावा गर्ने पनि मन लाग्छ होइन, भोलिका दिनमा होइन। हिजोको इतिहास हेर्दाखेरि त अहिलेसम्म फेरि कहिले न पार्टीमा कार्य भएको छ न आलोचना भएको छ न कुनै बैठक भयो भनेर कहीँ साथीहरू पार्टीमा कार्य भएको छ, विभिन्न कारणले कार्य तपाईँ हेर्नु न धेरै मान्छे मै भन्ने मान्छे पनि कार्य परेका छन् नि त। खै हामी त आलोचना गरिसन भएको छ, हाम्रो पनि चाहिँ 48-49 वर्षको राजनीति इतिहास हो। अहिलेसम्म कुनै कमिटीमा पढ्दा अहिलेसम्म छिरेको छ त, त्यो त भोलि के हुन्छ म भन्न सक्दिनँ, भोलि पनि हामी गल्ती नगर्ने कोसिस गर्छौँ। तर अहिलेसम्म त हामीले त्यस त्यस्तो घटना त हामी परेका छैनौँ, कुनै प्रकार घटना कुनै प्रकार दोषी त अहिलेसम्म खेपिएको छैन। राजनीति हामी पनि त गरेका छौँ, मन्त्री हामी पनि त भएका हौँ, संसद हामी पनि त भएका हौँ, भोलि हुन सकिन्छ नहुन सकिन्छ। फेरि संसद र मन्त्री अथवा चाहिँ सभामुख भएर मात्रै गल्ती गर्छ नि, बाहिर बसेर त्यो मान्छे गल्ती गर्छ नि, अनेक किसिमको कमजोरी त हुन्छ नि मान्छे, राजनीति मात्रै नभएर अरू प्रकारका कमजोरी पनि त हुन्छ नि। भइरहेका छन् मान्छेहरू कारवाही भइरहेका छन्, जेल सजाय भोगिरहेका छन् होइन, मैले मान्छे थाहा छ नि तपाईँहरू नभएको हो र। त्यस कारणले त्यो कसीमा हामी सधैँभरि जिन्दगीभरि एकचोटि चाहिँ राम्रो काम गरेको गल्ती हुँदैन भन्ने पनि होइन, एकचोटि फेरि चाहिँ के छ भने नराम्रो कामहरू गरिसकेपछि मान्छे सचिन्न भन्ने पनि होइन। तर फेरि के छ भने
सही र सही गलत त गलत भन्नु पर्ने हुन्छ राजनीतिमा पछिल्लो पटक जस्तो हामी एउटा राजनीतिक क्रान्तिको माध्यमबाट पुरानो व्यवस्थालाई फाल्ने र नयाँ व्यवस्था ल्याउनेको लागि हामीले धेरै समय हामीले खर्च्यौँ आफ्नो जीवन नै खर्च्यौँ देशका अहिलेका राजनीतिक पार्टीहरू एक प्रकारले भन्यो भने राजनीतिक क्रान्ति गर्नलाई एक असमान सफलै देखिन्छ म सबै पार्टीहरू नेपालमा भएका सबै पार्टी त हामी जनआन्दोलन होस् जनयुद्ध होस् या मधेस आन्दोलन होस् या हर प्रकारका आन्दोलनमा हामीले आफ्नो ठाउँमा सापेक्ष रूपमा सफलता हासिल गरेको हुनाले त्यसको लागि हामीले गर्वै गर्नुपर्छ व्यक्ति विषयका सीमा कमजोरीका कुरा आफ्नो ठाउँमा छँदैछ त्यो हाम्रो जीवनकालमा हामी सबै मिलेर आफ्नो आफ्नो ठाउँमा लड्दै जाँदा त्यसपछि हामी सहकार्य गरेर लड्यौँ त्यो एउटा महान उपलब्धि हो हाम्रो जीवनकाल एउटा राजाको व्यवस्था थियो अहिले गणतन्त्र आयो राजा जङ्गलतिर लाए अब जङ्गलतिरका मान्छेहरू आन्दोलनकारी जनताहरू चाहिँ सत्तातिर लाए अब हाम्रो चाहिँ के छ भने मैले अगाडि पनि भन्ने सङ्केत गरेँ अहिले हाम्रो समस्या के हो भने तिनै राजनीतिक पार्टीहरू जसले चाहिँ यो पुरानो व्यवस्था फाल्न र नयाँ व्यवस्था ल्याउनको लागि ठुलो योगदान गरे ती नेता पार्टी जनता तर त्यसले नयाँ अब हाम्रो राजनीतिक एजेन्डा बदलियो विकास र समृद्धिको एजेन्डा विकास र समृद्धिको जगमा टेकेर हामी समाजवादमा पुग्नु छ जो हामी संविधानमा लेखिसक्यौँ अब यहाँ समस्या के छ भनेदेखि ती नेताले अब यिनीहरूलाई लामो अभ्यास छैन संस्कृतिको राजनीतिक क्रान्तिको त 70 वर्ष गर्दाखेरि अभ्यास भयो र अलिकति सफलता हासिल पहिले बन्दी पनि गरेन तर अहिले त नयाँ एजेन्डा छ नि यो नयाँ एजेन्डामा अब यी राजनीतिक पार्टीहरू होइन अब को लोहिका हुन् को राष्ट्र जनताप्रति जिम्मेवार छ भन्ने कुराको यो छ भने बहस हो यो टेस्ट पनि हो यो ठिक भएको छ तपाईँ हामी त रुट्यो बर्बाद भयो पार्टी फुटे यता भयो उता भयो भन्ने यो ठिक पनि भएको छ यो बहस हो यो बहस हाम्रो ठिक ठाउँ गर्नु नजिक बस्ने भयो नजिक बस्ने भयो यो बहस अनिवार्य थियो यो त हुनाई था यो त हुनाई था यो यो अहिले यो जो बहस भइरहेछ हाम्रो एजेन्डा फरक भएको हुनाले यो कुन पार्टीले कुन नेताले यसको चाहिँ नेतृत्व गर्छ कसको विचार कसको राजनीतिक एजेन्डा र देशको समृद्धिको कसको चाहिँ एउटा मास्टर प्लान मार्गचित्र र त्यसको चाहिँ कसले सक्षम नेतृत्व दिन सक्छ मलाई एउटा मन लागेको कुरा तपाईँहरूलाई सेयर गर्ने मन लाग्यो राष्ट्रको समृद्धिको लागि तपाईँ हामी पनि मिडियाका साथी जनता पनि त्यति निरुत्साही हुनुपर्ने जरुरी छैन अध्ययनै हुन जरुरी छैन जुन विकसित मूल्य देखेका छौँ हाम्रो नेपालमा तुरन्तै कायापलट हुनु पर्थ्यो भन्ने कुरा सोच राख्नु बेठिक छ जो अहिले विकसित मुलुकहरू छन् ती विकसित मुलुकहरूले आजभन्दा 350-350 वर्ष पहिला नै राजाको संसारमा जुन किसिमको नेहरूको व्यवस्था थिए ती व्यवस्थाको अन्त्य गरे र उनीहरूले त्यसपछि पनि यस्तो प्रक्रियाबाट उनीहरू पनि बुझेर गएका तपाईँलाई याद होस् यो प्रक्रिया उनीहरू पनि बुझेर गएका छन् र त्यसपछि लाम त्यस्तो टेस्ट हुँदाहुँदै बल्ल चाहिँ कुनै यस्तो पार्टी आउँछ यस्तो नेता आउँछ कि यस्तो बहस छलफल गर्दै जाँदा त्यो करिब करिब मूल रूपमा सर्वसम्पन्न गुणले भरिपूर्ण नेता एकचोटि आउनुपर्ने हुन्छ त्यसको लागि यो बहस अनिवार्य छ समृद्धि कस्तोबाट हुन्छ मैले एउटा मेरो भावना बताउँछु जुन नेता उसको विचार पनि होस् उसको भिजन पनि होस् राष्ट्र निर्माण पनि उसको मास्टर प्लान पनि होस् त्यतिले मात्रै हुन् भिजन भएर मात्रै हुन् ज्ञान उसको क्षमता पनि हो ज्ञान पनि चाहियो ज्ञान चाहियो भिजन चाहियो ज्ञान र भिजन पनि छ तर ऊ फेरि ज्ञान र भिजन मात्रै भएर भएन त्यस्ता ज्ञान र भिजन भएको मान्छे त देशमा कति छन् त त्यो पावर पनि राष्ट्र प्रमुख हुनु पऱ्यो उसले राष्ट्र प्रमुख हुनु ठाउँमा जानु पऱ्यो नि पावरमा जान सक्नुहुन्न अब पावर जाने हैसियत राख्नु ज्ञान र क्षमता भएर पावर हुन्छ भन्ने होइन त्यो कार्यकारी प्रमुख हुन सक्नु पऱ्यो
कार्यपालिक हुनत फेरि पार्टी चलाउन पर्यो, जनताले चुन्न पर्यो, जनतालाई विश्वास दिन पर्यो, पार्टीलाई विश्वास दिन पर्यो, क्षमता प्रदर्शन गर्नु पर्यो। त्यो ठाउँमा आउने ट्याक्टिस हो कि अब सबै चाहियो, पावर नै हो, ज्ञान क्षमता चाहियो, उसले त्यो भिजन ज्ञान क्षमतालाई त्यो भिजनमा बदल्न सक्नु पर्यो, त्यो भिजन पनि बदल्यो, ज्ञान क्षेत्र पनि भयो, अहिले पावर आउने क्षेत्र आउनु, त्यो पावरमा पनि आयो, इमान्दार पनि हुनुपर्छ, लोही पाइ हो कि आएर हुन्छ, ज्ञान क्षेत्र हुन्छ, पावर आउँछ, अनि पछि अनि लो पावरमा पनि आयो, अनि पछि जनतालाई मोबिलाइज गरेर चाहिँ कारण गर्ने क्षमता राख्नु, त्यति सबै भयो, तर सबै छ तर लोही पाइ छ। अब भविष्यतिर यी सबै गुणहरू एकचोटि आउनुपर्छ, त्यसपछि त्यसपछि देश सिस्टममा चल्छ, सिस्टममा चल्छ। म एकपल्ट सुरुमा एकपल्ट जाबाङ गएको थिएँ, जाइकाबाट तेह्र दिनको लागि, तेह्र दिनसम्म जाबाङ किन बस्यो? कोरियातिर साथीहरूले के भनेको भने होइन तेह्र दिन नबस्नु, हाम्रो चार दिन हाम्रो कोरियामा टाइम दिनुहोस् भन्नुभयो, तपाईँ अनुभव सुन्नुहोस् न, कोरियामा टाइम दिनुहोस् भन्नु, हुन पनि ऊ अर्को कोरिया अर्को देश पनि घुमेर आइदिनु भयो, साथीहरू भेट बिर्सिनु भयो भने लोक पलायो अरे, जानु मन पलायो भनौँ। त्यसपछि मैले उता कोरिया जाने निश्चित गरेर त्यहाँको लाने व्यवस्थापकहरूलाई मैले भने कसरी हुन सक्छ भने, मैले जापानमा आएको मान्छे कोरियामा जान्छु भन्छ, हाम्रो नेपाल त जे पनि हुन्छ नि, नेपालको सिस्टम प्रयोग गरेँ नि मैले, त्यहाँ त्यस्तो सिस्टम होइन। अनि मैले फटाफट नेपालतिर चाहिँ फोन गरेँ, यता गरेँ उता गरेँ, त्यहाँबाट चाहिँ जापानबाट कोरियाको भिसा बनाएँ, त्यसपछि त्यो टिकट काटेँ, सर्ट फाटफुट गएँ, उसले त चकित भयो, त्यो के हुन्छ म, त्यसपछि उनीहरूले धेरै टाइम चार दिन जति म कोरिया गएँ, उनीहरूले हाम्रो साथीहरू अरू बाँकी रहेको साथीहरू सांसदहरू हुनुहुन्थ्यो, उहाँहरू विभिन्न ठाउँमा घुम्नुभयो, यता गर्नुभयो, अब सबै फाइभ स्टार होटेल प्लेन अनि पछि बुलेट ट्रेनहरू होइन सबै त्यो व्यवस्था गरेका थिएँ, बस्ने ठाउँ कि विभिन्न ठाउँमा कहाँ कहाँ जाने सबै सेटिङ थियो, म त चार दिन मेरो ग्याप हो। अनि पछि कोरिया गएर म आएँ, अब मेरो केही त छुट्यो होइन, ठाउँ घुम्ने ठाउँ छुट्यो, अनि पछि अरू यता नेपाल आउने बेलामा सबैले त्यो पैसा बचाएर पुरै चाहिँ सपिङ गरेर आएँ, म त पुरै ऋण लाएर टाट पढेर आएँ, नेपालमा भएको भए मैले पैसा पनि अलिकति राम्रै चाहिँ बचाएर आउँ। त्यहाँ के रहेछ भन्नुहुन्छ भने, म जब चार दिनसम्म म कोरिया गएँ, त्यहाँको बुलेट ट्रेन, त्यहाँको प्लेन, त्यहाँको होटेल होटेलको जो किसिमको क्यान्सल भयो नि, अब त्यसको सम्पूर्ण क्यान्सलेसन चार्ज चाहिँ सबै मलाई लागेको थियो, गल्ती त उनीहरूको होइन मेरो हो नि, नेपालमा हो होटेलमा लाग्छ, होटेलमा अर्को मान्छे बसाल्दिने, त्यसपछि त्यसको पैसा आफू ल्याए, त्यसपछि प्लेनमा जाने पा त्यसले प्लेनलाई क्यान्सल गर्नु, त्यसको टिकट अर्कालाई दिने बेच्ने गोजा हाल्नु, नेपालमा यस्तो हुन्छ नि, अलि हुनसक्छ भनौँ न अलि ठक ठाक यताउति गर्नु, त्यहाँ के छ भने यत्रो सिस्टम कि त्यो कसैले त्यो लोभ गर्दैन, सबै त्यो क्यान्सलेसन हुन्छ नि, क्यान्सलेसन चाहिँ गल्ती मैले गरेँ, अब उसले किन त्यसले पल्किने, त्यसो क्यान्सलेसन चार्ज सबै मलाई लगाइदिएपछि मलाई ऋण लाएर तर मलाई आनन्द सिस्टम यस्तो सिस्टम बस्नुपर्छ, सिस्टम बसाल्नै सकेन, यो सिस्टम बसाल्नको लागि पनि यो बस जरुरी छ, यो लडाइँ सुरु छ, हामी आत्तिका छौँ हामी तपाईँहरू, यो बसमा मेरो सुझाव मानेन त आफ्नो कुरा हो, विचार नहो, सेयर गर्ने कुरो हो है, मान्न जरुरी छैन, स्वतन्त्रताको कुरा हो, तर मेरो विचारमा के छ भने यो बहस जायज, यो लडाइँ जायज छ, को सत्ता पुगेको प्रतिपक्ष छोड्नु, यो बहस हिमृतपूर्व हामी चाहिँ नेपालीवासीहरूले नेपाललाई नायर नेपालको समृद्धि चाहनु, यो बहस छिड्नै पर्दछ, र यसमा सबैको फेर भविष्यत अध्ययन गर्नुपर्छ, सबै पार्टी सबै नेताको पनि मुख्य नेताहरू त्यसमा त हाम्रो पनि अरू पनि कर्मश अध्ययन गरेर जाने न हो, यो त एकपछि अरू हिजो हिजो चाहिँ नेता हुँदा संसद हुँदा के गर्यो सबैको त कति नेता नै छ नि त, कसले कति गर्न सक्यो भविष्यत कति राम्रो रहेछ, यो देशको पक्षमा यो आफ्नो जिल्लामा
आफ्नो ठाउँमा आफ्नो देशमा राष्ट्र र जनताको पक्षमा विकास र समृद्धिको पक्षमा कति गर्न सक्दछ भन्ने कुरा अलिकति भर्स पनि ल्याउनु पर्छ होला। त्यसपछि को बेसी गरी इमान्दार छ, को बेसी गरी बदमास छ भन्ने कुराको पनि यो भर्स हो भन्दा। त्यस कारणले यो ठिक छ भन्दा चाहिँ यसबाट नाच्यौँ र यसबाट कोही नमात्यौँ भन्ने छ। अरू केही